नमस्कार साथीहरु, वेलकम टू माय यूट्यूब चैनल। आज हामी घाँसहरुको राजा बरसिम घाँसको बारेमा कुराकानी गर्न गइरहे छौं। बरसिम घाँस र यसमा हामी मलाई घाँस पनि मिलाएका छौं। सबभन्दा पहिले बिरुवा अंकुरण गर्नुपर्छ। अंकुरण गरिसकेपछि हामीले खेतमा पानी भर्छौं। यो हाम्रो फार्मको पछाडी रहेको पोखरी हो र यो पोखरीमा यो भैँसीहरुको चाहिँ मलमूत्र बगेर यो पोखरीमा जान्छ र यो पोखरीमा यस्तै हरियो हरियो लेउ हुन्छ र यो लेउ एकदमै खादको काम गर्छ हाम्रो खेतमा र हामी यसमा मोटर लगाइदिएका छौँ र यो मोटरले यो पोखरीको पानी तानेर चाहिँ हामी आफ्नो खेतमा लैजान्छौँ यो डेलिभरी पाइपको सहायताले। यहाँ हाम्रो मोटर स्टार्ट भइसकेको छ र यो सेक्सन पाइपदेखि हामी पानी तानिरहेका छौँ पोखरीबाट र यसको बगलमा नै हाम्रो यो गोबरको स्टोरेज रहेको छ। अब यो पानी सिधा हामी डेलिभरी पाइपको सहायताले आफ्नो खेतमा लैजान्छौँ र खेतलाई एकदमै हामी भरिदिन्छौँ मेडी बराबर। जो डेलिभरी पाइप हाम्रो सिधा खेतमा गएको छ र यहाँबाट पानीको सप्लाई भइरहेछ र अगाडि देख्न सक्नुहुन्छ हजुरहरू पानी भरिसकेछ र यस्तै हामी यो खादवाला पानी हाम्रो पोखरीको जुन खादवाला पानी छ यसलाई हामी खेतमा भरेर दुई चार दिनसम्म त्यतिकै छोड्छौँ र त्यसपछि पछि पानी कम भयो भने फेरि पानी थप गरेर हामी पानी चलाउँछौँ यसमा र यस्तै पुरा खेत भरिदिन्छौँ जहाँ हामीलाई बरसिम घाँसको बिउ छर्ने हो र यसलाई हामी बरसिम घाँसको बिउलाई हामी चाहिँ 24 घन्टासम्म भिजाउँछौँ र त्यसपछि यसमा अङ्कुरण आएपछि हामी यसलाई यहाँ पानीमा हामी ट्र्याक्टर दोहोऱ्याउँछौँ र रोटावेटरले जोतेर हामी यसैमा बिउ छर्ने हो र हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ यो हरियो हरियो लेउ जस्तै देखिन्छ र यो लेउ सिधा हाम्रो पोखरीबाट आएको छ र यो लेउ नै यो हाम्रो खेतको लागि यो डाई डिएपी बराबरको काम गर्छ। यो लेउ भनेको हाम्रो खादसरा हो किनभने हाम्रो पोखरीमा जुन गाई भैँसीहरूको जुन मलमूत्र जान्छ त्यो सबले गर्दाखेरि यहाँ हाम्रो त्यो लिक्विड खाद नै बन्छ र यस्तै पोखरीभरि यस्तै लेउ हुन्छ हरियो हरियो र त्यो पछि गएर हामी यो डिएपी र युरिया पनि मिलाउँछौँ अलिअलि बढी ग्रोथ गर्नलाई बर्सिमको र यस्तै हामी यो डिएपी र युरिया मिलाएर हामी छरिदिन्छौँ र खाद छरिसकेपछि खेतमा हामी यो ट्र्याक्टरले जोताइ गर्छौँ रोटावेटरले र हामी खोप हामीलाई खोप राम्रै जोताइ गर्नुपर्छ खेतको। यस्तै खेतको राम्रै जोताइ गरेर हामी एकदमै समतर बनाइदिन्छौँ यो हिलो भएको खेतलाई र समतर बनाइसकेपछि हामी खेतमा जुन एक्स्ट्रा पानी हुन्छ त्यो हामी दुई तिन लगभग 3 घन्टापछि हामी त्यो पानीलाई निकालिदिन्छौँ र खेतमा बिउ छर्दाखेरि पानी हुनु हुँदैन खेतमा हिलो मात्रै हुनुपर्छ र त्यो हिलो पनि अलि टाइट अलि हल्का टाइट भएपछि मात्रै बिउ छर्ने हो। बिउ यस्तो तरिकाले छर्ने कि आधा बिउ त्यो माटोमा जाओस् र आधा बिउ माथिबाट देखियोस् त्यस्तो भयो भने एकदमै राम्रो हाम्रो वृद्धि विकास हुन्छ र यो दुई दिनमा चाहिँ एकदमै हरियो हरियो देखिन्छ खेत। हजुरहरूलाई हाम्रो जानकारी राम्रो लाग्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला र यो यस्तै बिउ हुनुपर्छ छरेपछि आधा बिउ माथि र यो बिउ छरिसकेपछि हाम्रो दुई दिनमा हाम्रो खेत एकदम हरियो देखिन्छ र यहाँ दुई दुई पातको भएछ हाम्रो घाँस। धन्यवादहरू जरुर हजुरहरू, थ्याङ्क।